क्वेसन रहेको छ सिम्प्लिफाई 5 क्यूब रूट 54 minus 3 क्यूब रूट 128 plus 2 क्यूब रूट 16 यो 2 मार्क्स क्वेसन हो 2 मार्क क्वेसन हो यो हामीले यो क्वेसनलाई सल्भ गर्नतर्फ लागौं सुरुमा हामीले सोलुसन लेख्ने अनि त्यस पछाडि के गर्ने एकचोटी फेरि रिपिट गर्ने क्वेसनलाई 5 क्यूब रूट 54 minus 3 क्यूब रूट 128 plus 2 क्यूब रूट 116 अब हामीले यहाँ के गर्नुपर्छ जस्तै यो 54 छ भने हामीले 54 को फ्याक्टर्स निकाल्नुपर्छ मल्टिपल फ्याक्टर्स अनि 128 को र 16 को जस्तै 54 को के हुन्छ त हामीले निकालौं 54 2 2 to the 4 यहाँ 1 आयो यहाँ 10 जोडियो यसमा 14 भयो 2 7 जा 14 3 9 जा 27 3 3 जा 9 अर्को के छ 128 128 को फ्याक्टर्सहरु के हो 2 6 जा 12 2 4 जा 8 2 3 जा 6 2 2 जा 4 अनि 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 अनि अर्को रहेको छ 16 16 को फ्याक्टर के हुन्छ त 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 2 1 जा 2 अब हामीले के गर्ने जस्तै यहाँ 5 के लेखेको छ 5 5 क्यूब रूट 54 छ 54 को फ्याक्टर के छ 2 into 3 into 3 into 3 अब हाम्रो अर्डर अफ रूट थर्ड अर्डर छ भने हामीले तीनवटालाई एउटा लेखेर पावर 3 लेख्नुपर्छ तीनवटालाई एउटा लेखेर पावर 3 लेख्ने इन्टु एउटा 2 बाँकी छ यो 2 लेखिदिने त्यस पछाडि के छ माइनस साइन छ माइनस लेख्ने 3 क्यूब रूट अब 128 को यसको पनि अर्डर अफ रूट 3 छ भने हामीले तीनवटालाई एउटा मानेर जस्तै यहाँ तीनवटा सेम छ भने एउटा लेख्ने 2 अनि 2 to the power 3 यहाँ पनि तीनवटालाई फेरि यो तीनवटालाई मान्ने इन्टु 2 to the power 3 अनि एउटा 2 बाँकी छ जस्ताको त्यस्तै लेखिदिने त्यस पछाडि कति रहेको छ प्लस 2 क्यूब रूट अब 16 को कति छ 2 to the power 3 इन्टु एउटा 2 बाँकी छ लेखिदिने अब के गर्ने हामीले सबैको रुट बेग्ला बेग्लै लेखिदिने 5 क्यूब रूट 3 to the power 3 इन्टु क्यूब रूट 2 to the power 3 माइनस यो 3 छ 3 लेख्ने क्यूब रूट 2 to the power 3 into 2 to the power क्यूब रूट 2 to the power 3 into क्यूब रूट 2 to the power 2 को पावर छैन जस्ता त्यस्तै लेख्ने प्लस यहाँ 2 छ 2 क्यूब रूट 2 to the power 3 into क्यूब रूट 2 अब हामीले के गर्ने जहाँ जहाँ क्यूब र क्यूब रूट छ भने त्यो काट्न मिल्छ जस्तै यसको पावर 3 छ यो क्यान्सल भयो अनि यो र यो काट्न मिल्यो अर्को यो र यो काट्न मिल्यो यो पनि काट्न मिल्यो अनि यहाँ पनि पावर 3 छ यो क्यूब रूट छ क्यान्सल भयो बाँकी कति रह्यो यहाँ 5 को 5 लेख्ने अनि यहाँ इन्टु 3 छ 3 लेख्ने इन्टु यहाँ 2 बाँकी छ माइनस यहाँ 3 इन्टु यहाँ चाहिँ क्यूब पावर चाहिँ छैन हामीले नलेखौँ यहाँ क्यूब रुटै रह्यो यहाँ चाहिँ क्यूब रुट रह्यो अनि माइनस 3 इन्टु 2 इन्टु यहाँ 2 छ 2 इन्टु क्यूब रुट 2 छ बाँकी प्लस यहाँ के छ बाँकी 2 इन्टु यहाँ क्यूब र क्यूब रुट क्यान्सल भयो भने यहाँ 2 इन्टु क्यूब रुट 2 अब हामीले के गर्ने मल्टिप्लिकेसन छ 5 इन्टु 3 यसलाई 5 3 कति हो 5 3 जा 15 भयो 15 लेखिदिने क्यूब रुट 2 माइनस 3 2 जा 6 6 3 जा 3 2 जा 6 6 2 जा 12 अनि क्यूब रुट कति छ 2 प्लस 2 2 जा 4 क्यूब रुट कति रहेको छ 2 अब हामीले के गर्ने जस्तै अब यो
अर्डर अफ रुट सेम छ भने हाम्रो यो लाइक टर्म हो। लाइक टर्म भयो भने हामीले एडिसन सब्ट्र्याक्सन गर्न मिल्छ। अब हामीले के गर्ने यहाँ जस्तै 15 क्युब रुट 2 प्लस यसलाई यो दुइटैलाई प्लस गर्ने र लास्टमा यो माइनस गरिदिने 12 क्युब रुट 2 सित। अब माइनस गर्दाखेरि के हुन्छ, सरी प्लस गर्दाखेरि 15 क्युब रुट 2 प्लस 4 क्युब रुट 2 अनि के छ लास्टमा 12 क्युब रुट 2 हामीले एरेन्ज गरेका छौँ। जस्तै यहाँ 15 क्युब रुट 2 प्लस 4 क्युब रुट 2 भने कति हो 19 क्युब रुट 2 अनि के छ माइनस 12 क्युब रुट 2। यसको आन्सर कति हुन्छ 19 माइनस 2 7 क्युब रुट 2 बाँकी रह्यो। दिस इज आवर रिक्वायर्ड सोलुसन।